रिटर्न ल्याब त्यो हाम्रो जुन रिटर्न हुन्छ थ्योरी पेपर चाहिँ पियर्सन भ्यूले लिन्छ, ल्याब चाहिँ सिस्कोले आफै लिन्छ। किनभने धेरै सिसिआई भनेको त डेडिकेटेड सर्टिफिकेसन हो, त्यसमा केही चेटिङहरू हुन्छ कि भन्ने शङ्काले कसैले विश्वास गर्दैन सिस्कोले, अब त्यो अलिक हाई लेभलको भएर आफैले लिन्छ सिसिआईको चाहिँ। अरूको प्रायः सबै पियर्सन भ्यूले लिन्छ। प्रत्येक एक्जाम त्यो इन्स्टिच्युटहरूमा पियर्सन भ्यूको अथोराइज टेस्टिङ सेन्टर हुन्छ, तपाईँले प्रिपरेसन गरिसके पछाडि म यो एक्जाम दिन्छु भनेर पहिले चाहिँ गुगलमा हेर्नु पऱ्यो प्राइसहरू, कुन सर्टिफिकेसन सिसिएनएको गर्नु पऱ्यो भने सिसिएनएको प्राइस हेर्ने गुगलमा, सिस्कोको साइटमा हेर्ने, अनि गएर त्यहाँ कम्पेरिजन गर्ने सेन्टरमा गएर, अनि उनीहरूले यो दिन हाम्रो एक्जाम हुँदैछ तपाईँ आउनुहोस् भनेर फीहरू पेमेन्ट गर्ने त्यही दिन उनीहरूले भन्छन्, सबै कुरा गाइड गर्छन्। अनि त्यस पछाडि एक्जाममा जाने, अनि क्यामेराहरू हुन्छ, लाइभ सिस्टमहरू हुन्छ, मोनिटरिङ, त्यसमा बसेर एक्जाम दिने हो अनलाइनमा पुरै, त्यो सिस्टम हुन्छ। पियर्सन भ्यूले सबै कुरा म्यानेज गर्छ, माथिदेखि हेर्छ, मोनिटर गर्छ। अब यो त एक्जाम पार्टनरको कुरा भयो, पियर्सन भ्यू, यो pearsonview.com/microsoft माइक्रोसफ्टको सबै सर्टिफिकेसनहरू देखाउँछ, प्राइसहरू, कुन ठाउँमा सेन्टर छ, सबै यहीँदेखि सर्च गर्न मिल्छ, यहीँदेखि ट्र्याक हुन्छ डाइरेक्टली, काठमाडौँमा कुन सेन्टर छ, यो ठाउँमा कुन सेन्टरहरू छ, सबै यहीँदेखि तपाईँले यसको यो लिङ्कको इन्साइड जानुभयो भने आफै डिटेल मिल्छ। अथवा इन्स्टिच्युटहरू तपाईँलाई केही त्यस्तो थाहा छ भने इन्स्टिच्युटमा एक्जाम दिन मात्रै जाने, क्वालिफाइड राम्रो इन्स्टिच्युट राम्रो हुँदा पनि ट्रेनर एकदमै वेल क्वालिफाइड, एटलिस्ट 5 वर्षको एक्सपिरियन्स त्यो डोमेनमा चाहिन्छ, र मिनिमम 3 वर्ष जति ट्रेनिङको पनि एक्सपिरियन्स चाहिन्छ, नभने जान्ने मान्छेले पढाउन पनि नजान सक्छ कि, अनि त्यो ट्यालेन्टसिप हुनु र त्यसलाई डेलिभर गर्ने पनि एउटा क्यापेसिटी हुनु, त्यो दुइटै कुरा चाहिँ आवश्यकता छ, म चाहिँ आफू त्यही भन्छु। अब धेरै किसिमको कम्पनीहरूमा अहिले चाहिँ पियर्सन भ्यूले एक्जामहरू गराउँछ। हामी अब डिटेलमा माइक्रोसफ्ट सर्टिफिकेसनको बारेमा जान्छौँ, मनोज सर ल हामी मिलेर अलिकति 10 मिनटमा माइक्रोसफ्ट क्लियर, 10 मिनटमा रेडर, त्यहाँदेखि सेक्युरिटी सर्टिफिकेसनहरू छ, अनि त्यो गरिसकेपछि हामी एकदम ल्याब गर्नुपर्छ छिटो छिटो। अब माइक्रो यसमा चाहिँ एसोसिएट लेभल छ माइक्रोसफ्टमा, एसोसिएट लेभल छ पहिलो नम्बर, त्यहाँदेखि एक्सपर्ट छ, मास्टर लेभल छ, 3 लेभल छ होइन यो बिरामीमा। अनि एमसिएसए माइक्रोसफ्ट सर्टिफाइड सोल्युसन एसोसिएट भन्छ पहिलो लेभलको, कतिवटा एक्जाम माइक्रोसफ्टको दिँदाखेरि यो सर्टिफिकेसन गेन गर्न सकिन्छ त्यो डिटेलमा जान्छ हाम्रो स्लाइडमा अहिले। त्यस पछाडि माइक्रोसफ्ट सर्टिफाइड सोल्युसन डेभलपर, माइक्रोसफ्टको एपहरू छ, माइक्रोसफ्टको पनि एप एप्लिकेसन त्यो मोबाइल एपको प्लेटफर्महरू छ, डाटा बेसको प्लेटफर्म छ, त्यसको पनि सर्टिफिकेसन हुन्छ माइक्रोसफ्टको, त्यसको बारेमा पनि जान्नुहुन्छ। माइक्रोसफ्ट भन्ने बित्तिकै हो सर्भरसम्म मलाई मन पर्दैन सर्भरको कुरा भनेर भएन, त्यहाँ प्रोग्रामरको लागि पनि छ धेरै कुरा। स्लाइडलाई नेक्स्ट गर्दै जान्छु। अब यस एडमिनिस्ट्रेसनको कुरामा चाहिँ यस्तो कुराहरू हुन्छ, मनोज सर भयो अगाडि गएर उहाँ आफ्नो विप्रोको एक्सपिरियन्सहरू भन्नुहोला। अब जस्तै माइक्रोसफ्ट त हामी सबैले युजै गरे होइन धेरैजनाले, अब जस्तै सर्वसाधारणमा हाम्रो माइक्रोसफ्ट पनि युज हुन्छ, जस्तै अब पहिला 2003 98 स्टार्ट भएको थियो, 98 2003, त्यसपछि 2008 आयो, 8 अब 16 पनि आइरहेको छ। अब जस्तै यो अपग्रेड चाहिँ यो अनुसार भइरहेको हुन्छ कि डिभाइडेड टेक्नोलोजीमा चाहिँ, जस्तै 2010 चाहिँ हामीहरूको कम्पनीमा युज भनेको हाम्रो 2010 चाहिँ 2003 सर्भर युज थियो त्यो बेला चाहिँ, त्यो बेला हाम्रो एक्सपी तपाईँहरू सुन्नु एक्सपी युज हुन्थ्यो त्यो बेला, त्यसपछि त्यसको अपग्रेड भएर 2008 सर्भर आयो, 2008 सर्भर लागि त हाम्रो क्लाइन्ट भनेको विन्डोज 7 थियो कि 7, त्यसपछि हाम्रो 2012 गयो हामी, त्यसपछि हाम्रो क्लाइन्ट भनेको यो विन्डोज 10 गएको छ। अब यसको आफ्नो जस्तै सर्भरमा हाम्रो जस्तो तपाईँले एक्टिभ डाइरेक्टरीहरू सुन्नुभयो होला, एक्सचेन्ज सर्भरहरू भयो, यसको हरेक अलग अलग पार्ट हुन्छ सबैको, अप्रोक्सी सर्भरहरू छ, यहाँ एनएस छ, नेटवर्क फायर सिस्टम भन्नेहरू हुन्छ यसमा अलग अलग। अब सबै त्यो सर्भर छ, मलाई यहाँ अब मेरो 16 युजरहरू छ, यहाँ त 16 युजरमै मलाई अब यसमा कन्ट्रोल कसरी गर्ने भन्यो भने हाम्रो मेन सर्भरबाटै कन्ट्रोल सबै कुरा सर्भरबाटै मलाई यहाँनिरबाट मलाई विन्डो इन्स्टलेसन सिस्टममा भनेपछि हाम्रो रियल सिनेरियोको कम्प्युटरमा छ भनेपछि यो पेन ड्राइभ बोक्ने त्यस्तो केही पनि हुँदैन। एनएफएस भनेको नेटवर्क फास्ट ट्रान्सफरबाटै हामी त्यहाँबाट इन्स्टलेसन गर्ने पनि, र त्यसको लागि तपाईँले बायो सेटिङमा गएर देख्नु भए पनि फर्स्ट अप्सन के हुने युएसबी सिडिओम डिभिडी, त्यसमा एउटा नेटवर्क भन्ने अप्सन हुन्छ, त्यो नेटवर्कबाट चाहिँ हामी त्यसलाई इन्स्टलेसन गर्छौँ। मैले यो तपाईँलाई किन भन्दा पनि हामी रियल स्टेटको कम्पनीमा काम गर्दाखेरि यो चाहिन्छ नलेज हो तपाईँहरूलाई,
जति नै हामी यहाँ पढ्न गए पनि उहाँ यस्तो कुराहरू हामीले गर्नै परेको छ। अब जस्तै हामीले यो कलेजहरूमा यस्तो कुराहरू प्रायः सिकाउँदैन, र कम्पनीमा काम गर्दा त्यो कुराहरू थाहा नै हुनुपर्छ। एउटा अब कम्पनीमा जानुभयो, लोकलेसनमा विन्डो इन्स्टल गरेर देखाऊ भनेर प्यान्टले भन्नु पऱ्यो, तर थाहा छैन कसरी फेरि प्यान्टको अगाडि एज ए इन्जिनियरहरू रोकिनु हुन्छ है, त्यो कुराहरू हुन्छ हाम्रो। अनि एक्सचेन्ज सर्भरको बारेमा के थाहा छ अलिकति सानो कसैलाई थाहा छ एक्सचेन्ज सर्भर? जस्तै हाम्रो @gmail.com भन्छौँ नि, @gmail.com भन्ने आफ्नो डोमेन हुन्छ सबैको, त्यसमा हामीहरूले यो ओपन सोर्सको जिमेल जस्तो अनि आउटलुक तपाईँको यो के अरे याहू भन्ने जस्तोहरू कम्पनी कहिले युज गर्दैन, उनीहरूको आफ्नै डोमेन आफ्नै डोमेनलाई एक्सचेन्ज सर्भरभित्र गर्छ उनीहरूले म्यापिङ गर्छ। अब त्यसको लागि एक्सचेन्ज सर्भरमा एक्सचेन्ज सर्भर टु एक्सचेन्ज सर्भर हामीले फाइलहरू पठाउँदाखेरि त्यति ह्याकिङ हुने चान्सेसहरू चाहिँ हुँदैन क्या। जस्तै हिजो उहाँ सर्भरले भन्नुभएको थियो नि ओपन सोर्समा त प्रायः बढी ह्याकिङहरू प्रोबेबिलिटी हुन्छ, तर आफ्नै डोमेनभित्र गर्दाखेरि त्यति चान्सेसहरू धेरै कम हुन्छ त्यसमा चाहिँ। अनि एक्सचेन्ज सर्भर त्यो काम गरेपछि अब आउटलुकको बारेमा कतिलाई थाहा छ? आउटलुक एमएस आउटलुक तपाईँलाई आउटलुक मेलको क्लाइन्ट हुन्छ नि, मेल चेक गर्ने क्लाइन्ट आउटलुक, आउटलुक बारेमा के भन्नुहुन्छ? ल भाइ आउटलुक भनेर अब जिमेल युज गर्छौँ नि, त्यस्तै एउटा इमेल सिस्टममा होइन, अनि त्यो चाहिँ माइक्रोसफ्टको सबै एपहरू छ प्रडक्टसँग लिङ्क भएको हुन्छ, त्यो थ्याङ्क सर्भिस प्रोभाइडर इमेल सर्भिस उहाँले राम्रो एन्सर दिनुभयो। जस्तै आउटलुक पनि हाम्रो मोस्ट अफ द कम्पनीमा आउटलुक त युज हुन्छ हुन्छ, त्यो किनभने जस्तै अब तपाईँले जिमेलहरू आफ्नो म्यापिङ गर्नुहुन्छ आउटलुकमा चाहिँ, आउटलुकको एउटा अर्कोले ल्याङ्गेज बुझाउँदा के हुन्छ भने चाहिँ सपोज मेरो नेटै छैन डिस्कनेक्ट भयो, तर आउटलुक कन्फिगरेसन छ भने हामी पुरानो मेलहरू भयो आउट अफलाइन त्यो आफ्नो मेसेजहरू सबै हेर्न सक्छौँ। र एउटा साथमा के हुन्छ त्यसको भने तपाईँको जिमेलमा कति ब्याकअप हुन्छ उनीहरू कति 15 GB त्यो बढी भएपछि के गर्नु पे त गर्नु पर्छ, तर आउटलुक छ भने हामी पे नै गर्छौँ। हजुर यो एसएमटिपी आइएमएपी भन्ने इमेलको युजर कोड यसमा चाहिँ हामीहरू तपाईँले जति जिबीसम्म नै राख्नु सक्नुहुन्छ कि आफ्नो एउटा ब्याकअप बनाएर, त्यो ब्याकअप बनाइसकेपछि तपाईँलाई त्यसलाई कपी पेस्ट गरेर हामी अब सिस्टम फर्मेट हामी अर्कोमा गएर त्यसलाई म्यापिङ गर्छौँ फेरि पनि। अनि एउटै एक्सचेन्ज सर्भर हामीहरू 3-4 or 5 मेललाई पनि हामीले म्यापिङ गर्न सक्छौँ क्या, डिफ्रेन्ट डिफ्रेन्ट डोमेन एउटै कम्पनीमा क्लाइन्टले। अब जस्तै तपाईँले 5 कम्पनीका प्रोसेसको काम गर्नुभयो डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसमा 5 प्रोसेसको डिफ्रेन्ट डिफ्रेन्ट डोमेन हुन्छ सबैको, त्यसलाई तपाईँलाई एकै ठाउँमा चाहिँ मेल गर्छ, र त्यसको म्यानेज कसरी गर्ने भन्ने कुरा पनि हाम्रो यो आउटलुकबाट गरिन्छ क्या। आउटलुक भनेको यति बेसिक कुरा हो, एउटा सपोर्ट इन्जिनियरले यो कुरा जान्नै परेको हुन्छ कि तपाईँलाई कम्पनीमा काम गर्नु गएपछि, यति पनि जान्नु भएन भने उनीहरूले के आधारमा तपाईँलाई नोकरी दिने किन राख्ने भन्ने कुरा पनि छ। अनि जस्तै अब नेटवर्क जस्तै अब प्रिन्टर भयो भने सपोज मसँग यहाँ युजरहरू एउटा बिल्डिङमा धेरै छ, तर नेटवर्क प्रिन्टरमा मेरो एउटा यो सेन्टलाइज गरेर चाहिँ म जहाँ पनि एउटा प्रिन्ट दिन सक्छु, यो पनि हाम्रो सर्भरभित्रै आउँछ कुराहरू। अनि नेटवर्क फाइल जस्तै तपाईँको अब नेटवर्क के भन्छ तपाईँको नेटवर्क ड्राइभ, अब यतिजना स्टुडेन्टहरू छ अहिले हामीसँग नेटवर्क सर्भर राम्रोसँग भइदियो है, यो फाइल मलाई दिनु भन्नुहुन्थ्यो नि तपाईँहरू, हामी नेटवर्क ड्राइभमा गएर हाल्थ्यौँ जो जसलाई मलाई छ तपाईँलाई आफ्नो तरिका लिन सक्नुहुन्थ्यो त्यो कुराहरू इजी हुन्छ कि वे। सेन्ट्रलाइज ब्याकअप हो यो, सेन्ट्रलाइज फाइल म्यानेजमेन्ट सिस्टम हो। माइक्रोसफ्टको सबैभन्दा स्पेसल सर्भरको फिचर भनेको एक्टिभ डाइरेक्ट्री हो, यसैलाई लिनक्समा एलडिएफ पनि भन्छ। प्रोटोकल एक्टिभ डाइरेक्ट्रीमा पनि त्यही हो प्रोटोकल, लिनक्समा पनि प्रोटोकल त्यही हो, तर हामीले अब माइक्रोसफ्टमा एक्टिभ डाइरेक्ट्री भनेर बुझ्छौँ, लिनक्समा एलडिएफ भनेर बुझिन्छ। एलडिएफ चाहिँ निकै नै कम्प्लेक्स हुन्छ लिनक्समा, सबै कमान्ड लाइनबाट गर्नुपर्छ। माइक्रोसफ्ट चाहिँ माइक्रोसफ्ट सर्भर चाहिँ एकदम इजी, खालि नेक्स्ट नेक्स्ट ग्राफिकलमा हुन्छ, अहिले त पावर सेल आएको छ धेरै पावरफुल छ, तर माइक्रोसफ्टको यो सर्भर चाहिँ बेसिक एटलिस्ट सिसिए नै जानेको मान्छेले माइक्रोसफ्टको सर्भर राम्ररी पढ्न सक्छ। तर हाम्रो माइक्रोसफ्टको सायद अब हामी त्यो सर्टिफिकेसनको लिस्ट देखाउँछौँ, त्यहाँको सबै तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ। यो एमसिएसए तपाईँहरूले पढेर यो शब्द चाहिँ राम्रो हुन्छ, मलाई चाहिँ स्लाइड खोलेर पढ्न अलिक अप्ठ्यारो लाग्छ, सबै बुझ्ने मान्छेहरू हुनुहुन्छ पढिहाल्नुहुन्छ, आफ्नो डोमेन छ यस्तो छ यस्तो सबै थाहा भइहाल्छ, अब कन्सेप्ट क्लियर भइसक्यो सबैलाई। अहिले हाम्रो सर्भर 2016 चल्दा थियो, अहिले सर्भर 2016 चलेको छ, क्लाइन्टमा चाहिँ टेनले तर त्यति ऊ भइरहेको छ, त्यसमा अहिले कति प्याचेसहरू अपडेट भइरहेको छ, क्लाइन्ट 8 नै बेस्ट छ अहिले कम्पनीहरू। हजुर अहिले चाहिँ क्लाइन्टमा विन्डोज 8 नै राख्छ धेरै, 10 चाहिँ अपडेट हुँदा हुँदै रिस्टार्ट गर्दाखेरि दिन जान्छ, त्यही भएर पनि होला।
म चाहिँ लिनक्स लभर हो तर यो एक्टिभ डाइरेक्टरी चाहिँ बेस्ट प्रोग्रामरले पनि जान्नै पर्छ किनभने यसमा अथेन्टिकेसन डाटाबेस यहीँ राख्छ कि आइएसपीको हरेक युजरको अथेन्टिकेसन डाटाबेस पनि यसमै राख्छ अब लिनक्समा गर्नु पऱ्यो भने एउटा डट पनि एउटा एक्स्ट्रा पनि एक्स्ट्रा स्पेस भयो भने पनि तपाईँको एरर आउँछ सर्भरमा होइन चल्दै चल्दैन डेमन त्यो प्रोसेस चल्नै सक्दैन त्यही भएर विन्डोमा सजिलो छ ग्राफिकल्ली गर्न सकिन्छ सबै कुरा मेन कुरा यसमा एक्टिभ डाइरेक्टरी छ एक्टिभ डाइरेक्टरी ग्रुप पोलिसी त्यसमा हजारौँ पोलिसीहरू छ डेस्कटपमा फाइल सर्टकटहरू राख्न दिने नदिने सेयर गर्न दिने नदिने पेन ड्राइभलाई ब्लक गर्ने हो कि अफिसमा जुन एउटा बेसिक सेक्युरिटी रिक्वायरमेन्ट हुन्छ नि युजरको लागि त्यो सबै कुरा पोलिसीहरू एक्टिभ डाइरेक्टरी र यो ग्रुप पोलिसी मिलेर हामीले गर्न सकिन्छ एमसिएसए एमसिएससी भन्ने छ है राम्रो छ माइक्रोसफ्टको नाम राम्रो छ तर सिग्मालाई त्यति गाह्रो छैन यो सर्टिफिकेसनको ट्र्याक हो माथि मोबिलिटी भन्छ नि मोबिलिटी भन्छ हेर्नु त त्यसमा विन्डोज 10 र यता 2016 कुराहरू छ सर क्लाइन्टको लागि विन्डोज 10 युज गरिरहेको छ अहिले विन्डोज 8 पनि युज गर्न सक्नुहुन्छ अनि यो सर्भर 2012 ट्र्याक हो एमसिएससीको किनभने दुईवटा सर्भरमा छ एउटा सर्भर 2016 ट्र्याकमा पनि एमसिएससी छ अहिले लेटेस्ट तर कम्पनीमा तुरुन्तै इम्प्लिमेन्ट भएको छैन किनभने धेरै बगहरू हुन्छ त्यसमा त्यही भएर अलिक पुरानै सिस्टम युज गर्छन् नयाँ भर्जनको डाइरेक्टली कम्पनीमा कसैले युजै गर्दैन त्यत्रो रिस्क कसैले लिँदै लिँदैन किनभने स्टेबल सिस्टम चाहियो नि कुनै बेलामा बगहरू आयो भने प्रब्लम भयो भने तुरुन्तै सपोर्ट पाएन भने कस्टमरहरूले प्रेसर दिन्छन् कम्पनी डाउन हुनसक्छ रेपुटेसन बिग्रिन्छ भनेर एकदम स्टेबल सिस्टम बगहरू नभएको एकदम राम्रो सिस्टम मात्रै युज गर्छन् त्यही भएर सर्भर 2012 नै धेरै चलिरहेको छ यो चाहिँ अब यसमा क्लाउड प्लेटफर्म र इन्फ्रास्ट्रक्चर छ एउटा क्लाउड रिलेटेड हो टोटल्ली होइन अर्को प्रोडक्टिभिटीमा छ यहाँ अफिस 365 कुरा छ यो चाहिँ अति नै राम्रो अहिलेको लेटेस्ट अफिस 365 युज हुन्छ हरेक कम्पनीमा एकदमै राम्रो सबैले जान्नै पर्ने खालको छ हामी नेटवर्क इन्जिनियरले पनि बाहिर जाँदाखेरि यो चाहिँ सिकेरै जानुपर्छ यो त जान्नै परिहाल्छ नर्मल युजरले यसमा कोलाबोरेसन टाइपको छ कि पुरै क्लाउड बेसको अफिस छ सबै कुरा यो त हरेक टेक्निसियनलाई चाहिन्छ यो त कस्टमरले पनि जान्नुपर्छ अझै हामीले त आइटीको मान्छेले जुनसुकै फिल्डको मान्छेले पनि अफिस 365 को बारेमा जान्नुपर्छ अनि अर्को यता डाटाबेस म्यानेजमेन्ट एन्ड एनालिसिस छ यसमा चाहिँ तपाईँको यता एसक्युएल सर्भर छ होइन विन्डोजको माइसको तपाईँ लिनक्सको पार्ट भयो एसक्युएल सर्भरको चाहिँ टोटल्ली यति गऱ्यो भने हाम्रो एमसिएससी हुन्छ एसक्युएल सर्भरमा अनि एउटा इलेक्ट्रिक एक्जाम हुन्छ एउटा चाहिँ छान्नुपर्छ म लास्टमा देखाउँछु त्यो धेरैवटा लिस्टमा छान्नुपर्छ यो डाटाबेसको कुनै एउटा सिलेक्ट गर्न पाइन्छ यस्तो छ यो चाहिँ क्लाउड इन्फ्रास्ट्रक्चरको यो छ सबै एजरहरू यसमा चाहिँ पुरै क्लाउड प्लेटफर्मको छ माइक्रोसफ्टको 2012 सर्भरमा बेस भएको यो चाहिँ 12 सर्भरको प्र्याक्टिस गर्नुपर्छ 2012 सर्भरको आइएसओ इमेज हालेर इन्स्टल गरेर प्र्याक्टिस गर्नुपर्छ यसमा अनि यता एफपिडब्ल्यू पनि छ माइक्रोसफ्ट यो एमसिएसए वेब एप्लिकेसनको छ एमसिएसए युनिभर्सल वेब प्लेटफर्म भन्ने छ एमसिएसटी अघि पनि मैले भने त्यो डिस्क्रिप्सनमा कम्पनीमा चाहिँ यसलाई विन्टर टिम भनेर भनिन्छ है जस्तो कि हामीले सर्भर टिम हेऱ्यो नि विन्टर टिम भन्छ विन्टर टिम यहाँ छ नि एमसिएसटी यो एक्सपर्ट लेभल यो प्लेटफर्ममा पनि जान सक्नुहुन्छ माइक्रोसफ्ट यसमा चाहिँ हेर्नु नि विन्डोज सर्भर 2010 छ क्लाइन्टमा सर्भरमा 2016 छ यो दुइटाको कम्बिनेसन गरेर यसमा पढाउँछ प्रायः अनि यो त पुरानो भयो सर्भर 2012 र 8 युज गरेर यो पनि चलिरहेको छ तर सर्टिफिकेसन गर्दा चाहिँ नयाँ गर्दा राम्रो हुन्छ सर्भर 2012 गरेकोले अब 16 गर्नलाई एउटा एक्जाम दिएर अपग्रेड गर्न सकिन्छ यस्तो छ यसको प्लेटफर्म चाहिँ सर्भर छ डाटाबेस छ हामीले सर्भर भन्छौँ नि एमसिएससी एमसिएससी भन्दा खालि हामी सर्भर रहेछ हामीलाई मन पर्दैन हामी प्रोग्रामर भन्ने हुन्छ हामी सेक्युरिटीको मान्छे भन्ने हुन्छ होइन तर यसमा प्लेटफर्म छ एउटा सर्भर भने हामीले जुन सिस्टम एडमिनिस्ट्रेसन भन्छौँ त्यो चाहिँ हो सर्भरको प्लेटफर्म हो अर्को डाटाबेसको प्लेटफर्म पनि छ त्यस्तै ठुलो प्लेटफर्म छ अर्को डेभलपमेन्टको छ यो तिनवटा प्लेटफर्म छ माइक्रोसफ्टमा एमसिएससी एमसिएससी यो कुरा चाहिँ बुझ्नुपर्छ यो यसको आफ्नो ट्री छ कतिवटा गर्दाखेरि हुन्छ भन्ने कुरा यहाँ अब यसको अहिले डिटेलमा प्रोडक्टिभिटीमा यस्तो छ हेर्नुहोस् 1, 2, 3 यो तिनवटा एक्जाम दिने अनि एउटा इलेक्टिभ दियो भने तपाईँको यो तिनवटा एक्जाम दिएर एउटा इलेक्टिभ एक्जाम सेलेक्ट गरेर दियो भने एमसिएससी भन्छ प्रोडक्टिभिटीमा यो कुराहरू पढ्नुपर्छ यसमा यो एडमिनिस्ट्रेटिङ विन्डोज सर्भर 2012 यो एक्जामको कोड पनि छ यहाँ स्लाइड हामी सेयर गर्छौँ
मोबिलिटीको लागि यहाँ छ क्लाइन्टको लागि यो एउटा इलेक्ट्रिक एक्जाम थियो भने यस्तो छ क्लाउड प्लेटफर्मको लागि यस्तो छ यो तिनवटा एक्जाम र एउटा इलेक्ट्रिक एक्जाम दियो भने टोटल जोडेर तपाईँ एमसिएससी अन क्लाउड प्लेटफर्म एन्ड इन्फ्रास्ट्रक्चर गर्न सक्नुहुन्छ यस्तो प्यारो छ तर यो जोड्नेको लागि चाहिँ बेसिक नेटवर्किङ जान्नुपर्छ ए प्लस एन प्लस पढेर अनि सिसिएनए गरेर यो गर्नुभयो भने तपाईँ नेटवर्किङको पनि स्यालेरी अनि सर्भर एडमिनिस्ट्रेसनको पनि स्यालेरी कम्बाइन गरेर खालि राम्रो रन गर्न सक्नुहुन्छ यसरी कम्बाइन गरेर चाहिँ जान्नुपर्छ स्किल कम्बाइन गर्नु अनि यहाँ थिन क्लाइन्टको बारेमा पनि जान्नु पर्छ सिङ्गल युजर लगिन्छ नि छ तर हाम्रो डेस्कटप सपोर्ट थियो नि पहिला डेस्कटप भन्ने थियो नि जहाँ हार्ड डिस्क मोनिटर त्यो पुरा तपाईँको सिस्टमै पुरा हुन्छ अब एमएनसी कम्पनीहरूमा तपाईँहरू त्यो भेट्नु हुँदैन सुन्दा अचम्मा छ ल अब त्यो डेस्कटप भेट्नु नै हुँदैन या त ल्यापटप युजर हुन्छ या त थिन क्लाइन्ट हुन्छ थिन क्लाइन्टको कन्सेप्ट किन लिएको भनेपछि जस्तै मेरो प्रोजेक्ट छ कुनै कम्पनीको अब मेरो प्रोजेक्टको डाटा मसँग मात्र हुनु पऱ्यो कि अरूसँग होइन जस्तै तपाईँहरूले इन्जिनियर हुनुहुन्छ तपाईँहरूले मेरो एक्सेस हुन्छ नि सर्भरको सर्भर एक्सेस गरेपछि त्यो डाटा तपाईँहरूले पनि राख्न सक्नुहुन्छ नि तर थिन क्लाइन्टमा के छ भनेपछि तपाईँहरूको हार्ड डिस्क नै छैन सिधा रिमोटली एक्सेस लिने काम गर्ने सबै त्यो मेरो स्टोरेज भनेको मेरो आफ्नो सर्भर हुने यो अहिले कम्पनीहरूले नयाँ कन्सेप्ट लिएको छ किनकि मेरो डाटा अरूसँग नहोस् अब कम्पनीहरूमा जानुहुन्छ तपाईँले यो डेस्कटप भेट्नु थिन क्लाइन्टको टेक्नोलोजी पनि तपाईँहरूले अब कसरी अपडेट गर्नु भने एमएनसी कम्पनीमा जानुभएको छ त्यो पनि थाहा हुन्छ तपाईँलाई यो चाहिँ मैले आज किन भन्दाखेरि हाम्रो रियल सिनेरियोमा रियल कम्पनीमा एमएनसीले यस्तै काम चल्दा रहेछ कि हामीहरू पनि युगमा छौँ कहाँ डेस्कटप अझै कहाँ छ किबोर्डले माउसले हो बटन दबाऊ भनेर छ नि त्यो एमएनसी कम्पनीमा तपाईँले भेट्नु नभएको चाहिँ थिन क्लाइन्टको कन्सेप्ट छ पुरै अर्को डाटा म्यानेजमेन्ट एनालिसिस भन्ने छ यसमा चाहिँ एसक्युएल सर्भरको बारेमा हुन्छ टोटली हेर्नुहोस् यसरी सबै एसक्युएल सर्भरको बारेमा हुन्छ यसमा चाहिँ डाटाबेस एडमिनिस्ट्रेटर हो माइक्रोसफ्टको डाटाबेस प्लेटफर्म हो डाटाबेसमा पनि माइक्रोसफ्टको सर्टिफिकेसन गर्न सकिन्छ एमसिएससी एमसिएससी एन्ड डाटा म्यानेजमेन्ट एन्ड एनालिसिस एप्लिकेसन डेभलपर एप डेभलपर यो पनि छ हेर्नुहोस् त के छ पढ्नुहोस् त यहाँ एचटिएमएल फाइभ विथ जावास्क्रिप्ट एन्ड सी एसएस थ्री अनि यहाँ हेर्नुहोस् डेभलपिङ एएसपी डट नेट एमपिसी एमबिसी वेब एप्लिकेसन्स यसको मेटेरियलहरू त धेरै रिक्वेस्टहरू आइरहेको थियो पहिले पनि मलाई पनि अलिअलि नाम याद हुने भएछ अब सुन्दा सुन्दा हाम्रो डोमेन होइन तै पनि यो चाहिँ धेरै इन्ट्रेस्टको विषय हो यो यसमा पनि गर्न सक्नुहुन्छ वेब डेभलपमेन्ट गर्नेले राम्रो हुन्छ यो पनि यसलाई चाहिँ एमसिएसडी भन्छ है फेरि एमसिएसडी भन्छ यसलाई चाहिँ डेभलपमेन्ट पार्ट अब इलेक्टिभ एक्जाममा चाहिँ यसरी गर्नुपर्छ यहाँबाट पनि सेलेक्ट गर्नुपर्छ अघि यता इलेक्टिभ थियो नि सबै यहाँ सेलेक्ट गर्ने एउटा एक्जाम थियो नि यो एक्जाममा चाहिँ यहाँबाट सेलेक्ट गर्नुपर्छ तपाईँले जुन मनपर्छ त्यो गरे यहाँबाट यो एमसिएससी एमसिएसडी भनेको के हो सबै कुरा चाहिँ यसमा डिटेल अनि एमसिएससी र एमसिएससीमा के छ त जबमा डिफ्रेन्स त्यसको की पोइन्टहरू पनि छ यहाँ एमसिएससी भनेको हेर्नुहोस् डाटाबेस डेभलपर होइन कम्प्युटर सपोर्ट स्पेसलिस्ट टेक्निकल सपोर्ट इन्जिनियर यो चाहिँ जबको रोलहरू हो तपाईँको जब टाइटल चाहिँ यस्तो हुन्छ अनि एमसिएससीको हेर्नुहोस् यहाँ यस्तो छ यसरी जबको चाहिँ भ्याकेन्सीहरू खोज्छ एउटा आइडिया त हुनु पऱ्यो नि कस्तो टाइटल हुन्छ भनेर अब यहाँ तपाईँको यसको पनि पे स्केल छ राम्रो छ एमसिएससीको पनि अलिक ग्राफिकल भएकोले यो सजिलो छ है ग्राफिकल प्लेटफर्म हो माइक्रोसफ्टमा ग्राफिक्सबाट पनि गर्न सक्नुहुन्छ भन्नाले जिओआई धेरै छ यसमा अहिले त ओभरअल सबै 99% नै कमान्ड लाइनमा पनि बनाइसक्यो माइक्रोसफ्टले तर ग्राफिकलमा पनि गर्न सक्नुहुन्छ त्यो चाहिँ अलिक इजी छ यहाँ पे स्केलहरू दिएको छ राम्ररी यसलाई पनि हेर्न सक्नुहुन्छ धेरै राम्रो छ नेपालमा सबैभन्दा धेरै चलेको माइक्रोसफ्टको हो काम कस्तो हुन्छ भने नि नेपालमा एउटा सर्भर बनाउने
एक्टिव डाइरेक्टरी इन्स्टल गर्ने 50-100 एउटा जति युजर छन् युजर बनाउने जति क्लाइन्टहरू हुन्छ त्यो तिनीहरूको नाममा युजर बनाउने अनि सबै डेस्कटपबाट लगइन गराउने सर्भरमा अनि फाइलहरू सर्भरमा राखेर कसलाई सेयर गर्न दिने कसलाई नदिने कुन डेस्कटपमा कसरी पोलिसी लगाउने कसरी कन्ट्रोल गर्ने सर्भरमा एउटा एप्लिकेसन हाल्यो भने 100 सिस्टममा डाइरेक्टली कसरी इन्स्टल गराउने सबैमा अपडेट गर्ने हो कि सर्भरमा अपडेट गरेपछि त्यो प्याचिङहरू अपडेटहरू सबै त्यो जुन इम्प्लिमेन्टेसन हुन्छ सेन्ट्रलाइज कसरी गर्ने त्यो कन्सेप्ट चाहिँ म्याक्सिमम माइक्रोसफ्टमा हुन्छ यसले चाहिँ कस्ट कटिङ गर्छ तपाईँले अब 100 सिस्टममा प्रिन्टर राख्नुभयो भने कति महँगो हुन्छ इलेक्ट्रिसिटी पेपर मान्छेको मिसयुज अहिले त हिट पनि छ डस्ट छ धेरै कुरा हेर्छ नि कम्पनीले मेन्टेनेन्स कस्ट यो सबै कुरालाई एउटा सेन्ट्रलाइज एउटा प्रिन्ट सर्भर बनाएर त्यसमा म्यानेज गर्यो भने कति सजिलो हुन्छ प्रिन्टको त्यो प्रिन्ट गर्दाखेरि प्रिन्टको जब हुन्छ नि त्यसलाई क्यूमा राख्ने म्यानेज गर्ने क्यान्सल पनि गर्न सकिन्छ पेपर हरेक कुरा म्यानेजमेन्ट भयो नि तपाईँको 10 लाख इन्भेस्ट थियो भने अब 50,000 हुन्छ सबै काम यसरी कस्ट कटिङ गर्छ क्या एउटा तपाईँको